नमस्ते, तपाईँहरूलाई आजको यात्रामा स्वागत छ। आज हामी पोखराको पचबयाको जङ्गलमा निर्मित पोखरा जुलोजिकल पार्क नाम दिएको चिडियाखानामा रहेका विभिन्न वन्यजन्तुहरूलाई नजिकबाट हेर्नेछौँ। त्यसै गरी यस क्षेत्रबाट देखिने रूपताल साथै वरिपरिका मनोरम दृश्यहरूलाई पनि अवलोकन गर्ने नै छौँ। पृथ्वी राजमार्गमा पर्ने तालचोकबाट हामी राजमार्गलाई छोडेर भित्री बाटो जाँदैछौँ। केही समयको सिधा बाटोको यात्रापछि हामी बेगनास चौक आइपुगेका छौँ, जहाँबाट बायाँ गयौँ भने बेगनास ताल पुग्न सक्छौँ, तर हामी सिधै अघि बढ्छौँ। यात्रा गरिरहेको बाटोबाट हामी सुन्दरी डाँडा, माझीकुना साथसाथै लमजुङको धार्मिक स्थल कपुटार पनि पुग्न सक्छौँ। मेघनाथ चोकबाट करिब 3 किलोमिटरको यात्रापछि पोखरा जुलोजिकल पार्क जाने बाटोतिर दायाँ मोडिँदैछौँ। यात्राको गन्तव्यस्थल पोखरा जुलोजिकल पार्क क्षेत्रमा आइपुगेका छौँ। रामसार सूचीमा सूचीकृत पोखराका ताल मध्येका रूपताल र बेगनास तालको बीच पचभैयामा निर्माणाधीन खुला चिडियाखाना पूर्ण रूपमा सञ्चालनमा आउन अझै केही समय लाग्ने देखिन्छ। पोखरामा मानव निर्मित
खुल्ला चिडियाखाना हुनुपर्छ भन्ने अवधारणाका साथ पोखरा युनाइटेड क्लबको सक्रियतामा पोखरा महानगरपालिका वार्ड नम्बर 30, 31 र 32 स्थित पचभैया, चापापानी, चिसाकुना र चैनपुर सामुदायिक वनलाई समेटेर चिडियाखाना निर्माणको काम अघि बढाइएको हो। अभियानको सुरुवात 2064 साल वैशाखबाट गरिए पनि यसको औपचारिक शिलान्यास भने 2072 साल साउन 15 गते गरिएको थियो। यस क्षेत्रको 134 हेक्टर वन क्षेत्र समेटेर चिडियाखाना बनाउन लागिएको हो। चिडियाखाना निर्माणकै सहयोगार्थ पोखरा युनाइटेड क्लबले वर्षेनी पोखरा महोत्सव गर्दै आएको छ। हालसम्म गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका र डिभिजन वन कार्यालयबाट प्राप्त आर्थिक सहयोगले पशुपन्छी उद्धार केन्द्रका लागि भवन निर्माण, खानेपानी जडान, बाटो निर्माण, मृगस्थली, बाघ राख्ने खोर निर्माण भइसकेका छन् भने निलगाईको खोर, चितुवाको खोर, बाँदरको खोर, भालुको खोर निर्माणका क्रममा नै रहेका छन्। चिडियाखानाभित्रको बाटोबाट खोरसम्म पुग्ने सिँढीबाट देखिने रूपतालको मनमोहक दृश्यले जो कोहीलाई पनि लोभ्याउँछ। यस चिडियाखाना परिसरमा वन्यजन्तु उद्धार केन्द्र पनि राखिएकोमा हालसम्म अजिङ्गर, स्याल, वन बिरालो, बाँदर, निलगाई, रतुवा मृग, खरायो लगायतका जनावरहरू उद्धार गरी राखिसकिएको छ। चिडियाखाना क्षेत्रको जङ्गलमा 361 प्रजातिका वनस्पति, 175 प्रजातिका जडीबुटी पाइनुका साथै बाघ, मृग, अजिङ्गर लगायतका 134 जातका वन्यजन्तु तथा चराचुरुङ्गी पाइने भएकाले यो वन्यजन्तुको अध्ययन अवलोकनका साथै अनुसन्धानको लागि पनि महत्त्वपूर्ण गन्तव्य बन्न सक्ने देखिएको छ। दुई ठुला ताल मेघनास र रूपाको बीचमा बन्दै गरेको रमणीय चिडियाखानाका साथै यहाँ रहेका सुविधा सम्पन्न होटल तथा रेस्टुरेन्ट समेतले यो पोखराको महत्त्वपूर्ण पर्यटकीय स्थल बन्ने कुरामा द्विमत छैन।